प्रतिनिधि सभाका 165 सिटमा सत्तारूढ 5 दलको दावी 234 सिट। कान्तिपुर समाचारमा आज राष्ट्रपति विद्यादेवी भण्डारीले क्षेत्राधिकार बाहिर गएर सैनिक उच्च अधिकारीहरूसँग छलफल गरेको गठबन्धन दलको ठहर। एकीकृत समाजवादीको 1 वर्ष एमालेलाई कमजोर बनाउन सफल, आफ्नो शक्ति विस्तारमा असफल। अनि देश बाहिरको प्रसङ्गमा दक्षिण कोरियामा विश्वकै न्यून प्रजनन दर र खेलकुदमा केन्या विरुद्धको T20 अन्तर्राष्ट्रियमा नेपालको सुखद सुरुवात लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। सीट बाँडफाँडमा गठबन्धनभित्र अस्वाभाविक दाबी। कांग्रेस 100, माओवादी 60, एकीकृत समाजवादी 40 र जसपाले माग्यो 32 सिट। उम्मेदवार सिफारिस गर्न एमालेको निर्देशन। प्रतिनिधि सभाको मतपत्रमा 79 दलको चुनाव चिन्ह रहने। 75 लाई एकल र 12 दललाई 4 संयुक्त चिन्ह। उम्मेदवारका आकांक्षी वर्चस्व देखाउने होडमा। नेपालबाट 50 मेगावाट विद्युत खरिद गर्न बङ्गलादेश सहमत। 25 किलोमिटर लामो डेडिकेटेड प्रसारण लाइन निर्माणमा भारतको सहमति खोजिने। आतंकवाद सम्बन्धी मुद्दामा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले पाए 1 साताको अग्रिम जमानत। खानका वकिल भन्छन् राजनीतिक प्रतिशोधको प्रयास। र केन्या विरुद्धको T20 अन्तर्राष्ट्रियमा नेपालको विजयी सुरुवात। केन्या 5 विकेटले पराजित। 5 खेलको सिरिजमा 1-0 को अग्रता। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा प्रतिनिधि सभातर्फ प्रयोग हुने मतपत्रमा 79 राजनीतिक दलको चुनाव चिन्ह मात्रै राखिने भएको छ। आयोगमा दर्ता भएका 87 राजनीतिक दलमध्ये 12वटाले संयुक्त चुनाव चिन्ह लिने गरी 4 समूह बनाएका छन्। निर्वाचनमा प्रतिस्पर्धा गर्ने दलमध्ये एकल 75 र समूहका 4 भएकाले आयोगले 79 दलको मात्रै चिन्ह राख्न लागेको हो। यस्तै प्रदेश सभा निर्वाचनमा भाग लिने दलको संख्या र निर्वाचन चिन्हको संख्या पनि फरक छ। प्रदेश 1 मा 70 दल सहभागी हुन पाउनेछन्, तर 62वटा मात्रै निर्वाचन चिन्ह हुनेछ। मध्य प्रदेशमा 67, बागमतीमा 64 तथा गण्डकी प्रदेशमा 54 एकल र 4 समूह गरी 58वटा दलको चुनाव चिन्ह हुनेछ। लुम्बिनी प्रदेशमा 60 तथा कर्णाली र सुदूरपश्चिममा 56वटा राजनीतिक दलको मात्रै निर्वाचन चिन्ह राखिनेछ। यो बमोजिम हाम्रो टोटल प्रतिनिधि सभामा सहभागी हुने दलको सङ्ख्या 87 छ, तर चिन्ह 79वटा मात्रै जान्छ। त्यस्तै 1 नम्बर प्रदेशमा 70 दलहरू सहभागी हुँदैछन् हैन। त्यस्तै मध्य प्रदेशमा 75वटा दल, बागमती प्रदेशमा 72वटा दल, गण्डकी प्रदेशमा 66वटा दल, लुम्बिनी प्रदेशमा 68, कर्णालीमा 64 र सुदूरपश्चिममा 64 दल। निर्वाचन आयोगले मतपत्र छपाईका लागि खरिद प्रक्रिया अघि बढाइसकेको जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारले संसदमा अघि बढाएको संक्रमणकालीन न्याय निरूपण सम्बन्धी विधेयकमा चासो व्यक्त गरेकी छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा कानुन मन्त्री गोविन्द कोइरालासँग भएको भेटमा राष्ट्रपति भण्डारीले द्वन्द्व पीडितका सरोकारबारे जिज्ञासा राखेको हुन्। जवाफमा मन्त्री कोइरालाले सरकारवालाले उठाएको कुरामा सरकार गम्भीर भएको बताएका थिए। उनले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी अहिलेको व्यवस्थालाई नै परिवर्तन गरेर अघि बढ्न खोजिएको समेत जानकारी गराएका थिए। मन्त्री कोइरालाले संसदमा पनि विधेयकमाथि छलफल हुने बताएका थिए। भारतले विवादित अग्निपथ कार्यक्रमलाई निरन्तरता दिने प्रश्न पारेको छ। भारतीय विदेश मन्त्रालयले आज भारतीय सेनामा अग्निपथ कार्यक्रम अन्तर्गत गोर्खा सैनिक भर्तीलाई पनि निरन्तरता दिने जनाएको हो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले नयाँ दिल्लीमा आयोजित नियमित पत्रकार सम्मेलनमा भारतले गोर्खा सैनिकलाई लामो समयदेखि भर्ती गरिरहेको बताएका छन्। नयाँ नीति अनुसार भारतले गोर्खा सैनिक भर्ना गर्न खोजे पनि नेपाल सरकारले राष्ट्रिय धारणा बनाएर औपचारिक प्रतिक्रिया दिने भन्दै तत्काल स्थगित गर्न आग्रह गरेको थियो। अग्निपथ कार्यक्रम 4 वर्षे सैनिक कार्यक्रम मात्र भएपछि विवादमा आएको हो। अनधिकृत रूपमा बनाइएका भवनका संरचना हटाउन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह नै मैदानमा उत्रिएका छन्। प्रमुख शाहले नक्सा पास विपरीत बनेका संरचना भत्काउन निर्देशन मात्र दिएका छैनन्, अटेर गर्नेहरूका संरचना डोजर लगाइदिएका छन्। महानगरले यसअघि दिएको सूचनाको अटेरी गर्नेहरूका संरचना भत्काइदिएको हो।
काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह बिहिबार बानेश्वर र शङ्खमूल क्षेत्रमा अनुगमनमा निस्किए। उनले शङ्खमूल स्थित एक व्यावसायिक भवनको पार्किङमा बर्गर हाउस सञ्चालन गरेको पाएपछि हटाउन निर्देशन दिए। त्यस लगतै उनी बानेश्वर स्थित अल्फा हाउस पुगे। अल्फा हाउसका निर्देशक दधिराज शर्मासँग शाहको भना भन्ने भयो। शर्माले अल्फा हाउसको तल्लो तल्ला व्यवसायका लागि भएको दाबी गर्दा प्रमुख शाहले भवनको नक्सा माग गरेपछि विवाद भएको हो। हस्पिटल खोल्ने ल्याब खोल्ने मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हैन व्यवसाय गर्ने भनेर अप्रुभल दिनु भएको छैन। तपाईसँग ल्याउनु नि त। हजुरसँग हुनुपर्छ म दिन्छु हजुरलाई। तपाईको घरको नक्सा मसँग हुनुपर्छ। नगरपालिका के हुन्छ त? तपाईको नक्सा मसँग हुनु मैले अफिसमा त यहाँनिर त नोटिस दिएको छ अनि के हो यो? हजुरले के 35 दिन भित्र खाली गर्नु नोटिस दिएको छैन। विवाद सेलाउन नपाउँदै प्रमुख शाह दिउँसो डोजर र भवनको नक्सा लिएर अल्फा हाउस पुगे। उनले नक्सा देखाएर बेसमेन्टमा रहेको अल्फा केयर फार्मेसीमाथि डोजर चलाउन निर्देशन दिए। हैन यो भत्काउँदाखेरि अहिलेको लागि तपाईले बाटो अलिकति भत्काइदिनुस् हैन, अरु त हामी गरिहाल्छौँ। जे छ नियम कानुन अनुसार हामी अगाडि बढ्छौँ है। नक्सा पास विपरीत बनाइएका भवनहरूको अनुगमन गर्ने क्रममा यो अल्फापेटा कम्प्लेक्समा आइपुग्दा आज बिहान नै केही चर्काचर्की भएका कारण यति बेला उहाँ यो भवनको नक्सा सहित आएर यहाँ यस अल्फापेटा कम्प्लेक्समा रहेको जहाँ चाहिँ अन्डरग्राउन्ड पार्किङ हुनुपर्ने त्यहाँ चाहिँ अल्फा केयर नामक एउटा फार्मेसी रहेका कारण यो फार्मेसी खाली गर्न उनले चेतावनी मात्र दिएनन्, डोजर नै चलाएर गएका छन्। महानगर प्रमुख शाहले बिहिबार नै 32 पुतली स्थित एउटा व्यावसायिक भवनको बेसमेन्ट पनि खाली गर्न निर्देशन दिए। यही भवनमा रहेको मुक्तिनाथ बैंक र बर्गर हाउसलाई जति सक्दो छिटो खाली गर्न उनले भने। अब यति छिटो चाहिँ हटाउन सकिँदैन, केही समय दिनुपर्छ भनेर मैले के भनेको छु भने ठिक छ पत्र ल्याउनुहोस् वडामा, त्यही आधारबाट कति कुराहरू कानुनभन्दा व्यावहारिक पक्षहरूले पनि हामीले हेर्नुपर्ने हुन्छ। बढ्दो शहरीकरणसँगै काठमाडौँ निकै अस्तव्यस्त भएको छ। महानगरपालिकाले बनाएका नियम उल्लङ्घन गर्ने क्रम बढेको छ। भवन निर्माण गर्दा नक्सा पास गर्ने क्रममा बेसमेन्ट अन्डरग्राउन्ड पार्किङको बेहोरा राखिए पनि कानुन विपरीत त्यसलाई व्यावसायिक प्रयोगमा ल्याइएको छ। भवनको नक्सा पास गर्दा अन्डरग्राउन्ड पार्किङ राख्ने र सरकारले दिएको सुविधा उपभोग गर्ने, तर बेसमेन्ट पार्किङमा नै सटर बनाएर भाडामा लगाउने प्रवृत्ति बढेको छ। यही कारण काठमाडौँमा पार्किङको समस्या बढ्दो छ। यो अवस्थामा महानगरपालिकाले चालेको कदमले केही व्यापारीलाई समस्या भए पनि समग्र महानगरको सुन्दरता बढाउन भने सहयोग पुगेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनताको आवाज। आज हामीले सातै प्रदेशमा सोधेका छौँ, मापदण्ड विपरीत संरचना बनाउने प्रवृत्ति रोक्न के गर्नु पर्ला? जनताको आवाज। सार्वजनिक ठाउँमा कुनै पनि टहराहरू घरहरू नबनाउनलाई उहाँहरूलाई सबभन्दा पहिले सूचना गर्नु पर्यो। राज्यले जति बेला पनि यसलाई भत्काउन सक्छ भनेर त्यसमा जनचेतना हुनु जरुरी छ। नेपाल सरकारबाट पाउने, स्थानीय सरकारबाट पाउने सेवा सुविधाहरूमा चाहिँ उसलाई रोक लगाउनु पर्यो। स्थानीय निकायले चाहिँ अलिकति नियमहरू चाहिँ अलिक कसको साथ लागू गर्नुपर्छ। मापदण्ड विपरीत बनिएका संरचनाहरूलाई चाहिँ कडाइको साथ कारबाही अगाडि बढाएर नागरिक आफै सचेत भएर हैन त्यही मापदण्ड अनुसारकै आफ्नो संरचना बनाइदियो भने राज्यले नै अब कडाइका साथ चाहिँ अब कामहरू गर्नु पर्यो। व्यक्तिगत स्वार्थ भन्दा देशको लागि चाहिँ सोच्नु पर्यो। नियम विपरीत कामहरू भएको कुराहरू स्वाभाविक हो, भत्काउनु त पर्छ। बेलैमा सल्लाह सुझाव चाहिँ दिँदाखेरि त्यो अनुसार चाहिँ नि जनताहरूले पनि बुझेर काम गर्थे। सबैले जानेर बुझेर गर्नुपर्छ। कडाभन्दा कडा सजायहरू दियो भने यस्तो समस्या आउँदैन। व्यवहारिक रूपमा नीति नियमलाई कार्यान्वयन गर्नुपर्छ। आगामी निर्वाचनका लागि प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमा सत्ता गठबन्धन 5 दलले अस्वाभाविक सिट दाबी गरेका छन्। आज बसेको 5 दलको बैठकमा नेताहरूले आफ्ना पार्टीको तर्फबाट गरेको सिट दाबी कुल संख्या 234 पुगेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा नेपाली कांग्रेसले 100 सिटमा दाबी गरेको छ। माओवादी केन्द्रले 60, एकीकृत समाजवादीले 40 र जनता समाजवादी जसपाले 32 सिट पाउनुपर्ने दाबी गरेका छन्। राष्ट्रिय जनमोर्चाले भने
2 सिट मागेको छ। यो भएको भन्दा 69 सिट बढी हो। सबैको दाबी अलि बढी हुनु स्वाभाविक छ, तर यसलाई हामी न्यायसङ्गत तरिकाले टुङ्ग्याउने कुरामा सबैजना हामी सहमत छौँ। यो प्रस्तावित सिटमाथि त अब तपाईँको कसको स्थिति कस्तो छ भन्ने कुराहरूमाथि छलफल भइसकिसकेपछि अनि अन्तिममा चाहिँ टुङ्गो लाग्छ र त्यसको लागि चाहिँ हामी भोलि 4 बजे बस्ने चाहिँ ठेगान भएको छ। गठबन्धनले सिट बाँडफाँडका आधारबारे थप छलफल गर्ने निर्णय गरेको छ। बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीले क्षेत्र अधिकारभन्दा बाहिर गएर नागरिकताको विषयमा प्रधान सेनापतिसहित सैनिक उच्च अधिकारीसँग छलफल गरेको ठहर गरेको छ। हिजो मात्र राष्ट्रपति भण्डारीले नागरिकताको विषयलाई लिएर शीतल निवासमा पूर्व सैनिकहरूसँग नागरिकता सम्बन्धी छलफल र राय बुझेकी थिइन्। नेकपा एमाले प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेदवारको सिफारिस भदौ 20 गतेभित्र गरिसक्ने पार्टी मातहतका कमिटीलाई निर्देशन दिएको छ। पार्टी कार्यालय ललितपुरमा आज बसेको एमाले पोलिट ब्युरो बैठकले भदौ 20 गतेभित्र प्रत्यक्ष र समानुपातिक दुवैतर्फका प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेदवारको नामावली सिफारिस गर्न निर्देशन दिएको हो। प्रदेशतर्फको उम्मेदवारको नाम सिफारिस गर्न प्रदेश कमिटीलाई जिम्मा दिएको छ भने केन्द्रको नाम सिफारिसका लागि प्रदेश कमिटी र जिल्ला कमिटीको रायसहित संघीय निर्वाचन कमिटीलाई जिम्मा दिएको छ। उम्मेदवार सिफारिस लगायतका कार्यतालिका कार्यविधि भने भोलि र पर्सिसम्म चल्ने केन्द्रीय कमिटीको बैठकले पारित गर्नेछ। उम्मेदवार छनौट सम्बन्धी 5 वटा मापदण्ड समेत एमाले तय गरेको छ। पार्टी नीति र कार्यक्रमप्रति प्रतिबद्ध, लोकप्रिय र विजयको सुनिश्चिततालाई मुख्य आधार मानिनेछ। यस्तै आन्दोलनमा योगदान, सन्तुलन र समावेशिता तथा निर्वाचन कानुन बमोजिमको योग्य रहेको हुनुपर्ने मापदण्ड एमाले बनाएको छ। पार्टीको नीति र सिद्धान्त कार्यक्रमप्रतिको प्रतिबद्धता एउटा मापदण्ड हो। दोस्रो, कुनै पनि व्यक्तिले पार्टीले सञ्चालन गरेको आन्दोलनमा दिएको योगदान र पार्टीप्रतिको उसको निष्ठा। दोस्रो, तेस्रो चाहिँ लोकप्रियता र विजयको सुनिश्चितता, त्यसलाई आधार मानेर चाहिँ हामी तेस्रो चाहिँ मापदण्ड राखेका छौँ। चौथो मापदण्ड भनेको संविधान अनुरूप चाहिँ सन्तुलन र समावेशिताको जे सिद्धान्त छ त्यो सिद्धान्तलाई पनि आधार मानेर चाहिँ हामी क्यान्डिडेटहरू फिक्स गर्छौँ होइन। मापदण्ड बनाए पनि टिकट वितरणमा भने नेतृत्वकै चाहना हाबी हुने गरेको कार्यकर्ताको गुनासो विगतदेखिकै हो। आजको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले भोलिको केन्द्रीय कमिटीमा पेश हुने राजनैतिक प्रतिवेदनबारे जानकारी गराएका थिए। भोलिको केन्द्रीय कमिटी बैठकका लागि 11 वटा एजेन्डा तय गरेको छ। अध्यक्ष ओलीको राजनैतिक प्रतिवेदन पेश गर्ने मुख्य एजेन्डा रहेको छ भने थपिएका 4 जना नयाँ केन्द्रीय सदस्यहरूको शपथ, जिम्मेवारी बाँडफाँड, उम्मेदवारको छनौट तथा मापदण्ड मुख्य रहेको छ। एमाले केन्द्रीय कमिटीको बैठक भोलि र पर्सि बस्दैछ। 12 गते निर्वाचन परिचालन कमिटीको बैठक सकेर एमाले निर्वाचन क्षेत्रमा खटिने तयारीमा छ। समाचारमा पुनः स्वागत छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको शक्ति देखेर नेकपा एमाले अत्तालिन थालेको बताएका छन्। पार्टी स्थापना दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले स्थानीय तहमा पार्टीले हासिल गरेको सफलता देखेर एमाले आत्तिएको बताएका हुन्। उनले आगामी प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा अझ राम्रो नतिजा हासिल गर्ने दावी गरे। नेपालको राजनीतिमा हाम्रो पार्टीको विशिष्ट महत्त्व छ। अहिले पनि सबैले सो महत्त्वलाई बुझिरहेका छन्। यहाँसम्म कि हाम्रा विरोधीको रूपमा देखा परेका ओली गुटको नेतृत्व त्यो नेकपा एमाले अहिले पनि हामीसँग नै आत्तिएको छ। सबभन्दा ज्यादा हामीले बुझिरहेका छौँ कि गठबन्धन दलभित्र पनि हाम्रो पार्टीको आफ्नै किसिमको महत्त्व छ। तर यो महत्त्व कब अझ बढ्छ भने जब हामीले शक्ति आर्जन गर्छौँ। अध्यक्ष नेपालले आफ्नो शक्ति अझ बलियो बनाउन संगठन निर्माणमा लाग्न कार्यकर्तालाई निर्देशन दिए। उनले राष्ट्रपति विद्यादेवी भण्डारीले सुरक्षा अधिकारीहरूसँग गरिरहेको छलफलबाट आशंका जन्मिएको भन्दै गठबन्धन बैठकमा समेत यस विषयमा गम्भीर समीक्षा भएको बताए। कार्यक्रममा वरिष्ठ नेता झलनाथ खनालले एकीकृत समाजवादीको पहिलो वर्ष सफल र उत्साहपूर्ण भएको दावी गरे। हामीले दक्षिणपन्थी अवसरवाद र नेतृत्व विरुद्ध विद्रोह गर्ने आँट गर्यौं। यो एउटा महत्त्वपूर्ण पहल कदमी थियो। 2, हामीले स्वतन्त्र रूपले पार्टी निर्माण गर्ने पहल कदमी ल्यायौं र एउटा नयाँ क्रान्तिकारी कम्युनिस्ट पार्टी स्थापना गर्ने ऐतिहासिक प्रक्रियालाई अगाडि बढायौं। नेता खनालले एमालेबाट विद्रोह गर्नु र स्वतन्त्र पार्टी निर्माण गर्नु आफैमा जटिल काम भए पनि आफूहरूको सफलता
पाएको बताए। 1 वर्षअघि आजकै दिन एमालेबाट अलग भएर माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी गठन भएको थियो। नेकपा एमालेबाट अलग भएर माधव कुमार नेपालले नयाँ पार्टी नेकपा एकीकृत समाजवादी गठन गरेको 1 वर्ष पुगेको छ। पार्टी गठन भएपछि एकीकृत समाजवादी सत्ताभन्दा पर गएको छैन। सङ्घमा मात्र होइन, प्रदेश सरकारमा पनि एकीकृत समाजवादी सहभागी छ। यसलाई उसले शक्तिका रूपमा उदाएको अर्थका रूपमा लिएको छ। तर प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव नजिकै गर्दा विश्लेषकहरूले भने एकीकृत समाजवादीको अस्तित्व नै सङ्कटमा परेको अर्थ्याउन थालेका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकताबाट बनेको नेकपालाई सर्वोच्च अदालतले अवैधानिक भनिदिएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि त सहज बन्यो, तर माधव कुमार नेपालका लागि भने अप्ठ्यारो यात्रा सुरु भयो। नेकपामा बहुमत सदस्य साथमा रहे पनि पुरानै अस्तित्वमा फर्किएको पार्टीमा कमजोर हैसियत बनेपछि नेपाल विभाजनको बाध्यतामा पुगेका थिए। नयाँ पार्टी गठन गरेको 1 वर्षमा सत्तामा रमाउने बाहेक एकीकृत समाजवादीले जनतामा खासै सकारात्मक छाप छाड्न सकेको छैन। यस्तो कहिले पनि अनुभव भएको थिएन कि हामीले यति धेरै गाह्रो हुन्छ। त्यो कुरा हामीलाई पहिले पनि थाहा थियो, तर पनि हामीले त्यो हिम्मत गऱ्यौँ, त्यो साहस गऱ्यौँ र 1 वर्षलाई यसो सम्झेर हेर्दाखेरि चाहिँ हामीले पार्टी बनाउने जुन खालको सङ्घर्ष हो र त्यसमा हामीले विजय प्राप्त गरेका छौँ। अहिले सङ्घीय सरकारमा एकीकृत समाजवादीका 4 मन्त्री र 1 राज्य मन्त्री छन्। 2वटा प्रदेश सरकारको नेतृत्व गरेको उसले 22 स्थानीय तहको प्रमुखमा जितेको छ। तर यो सबै उसले एक्लै आर्जन गरेको शक्ति होइन। गठबन्धनको सहारामा सरकारमा पुगेको एकीकृत समाजवादी आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि गठबन्धनकै भर परेको छ। त्यति मात्र होइन, माओवादी केन्द्रसँग पार्टी नै एकीकरणको प्रयास गर्न थाल्नुले 1 वर्षमा नै अस्तित्व सङ्कटमा पर्न लागेको विश्लेषकको बुझाइ छ। उहाँहरूलाई अस्तित्व निर्माणको जुन प्रयास छ पार्टी निर्माणको, त्यो एकदमै चुनौतीपूर्ण रहेको देख्छु म। त्यही भएर होला उहाँहरू चाहिँ अब माओवादीसँग पनि पार्टी निर्माण गर्ने, चुनावपछि चाहिँ पार्टी निर्माण गर्ने गरी संयोजन समिति बनाउन प्रयासमा हुनुहुन्छ। त्यसो त एकीकृत समाजवादीले अझै पार्टी संयन्त्रलाई मूर्त रूप समेत दिन सकेको छैन। कहिले समाजवादी केन्द्रको नाममा कम्युनिस्ट ध्रुवीकरणको प्रयास त कहिले अरू पार्टीसँग एकताको कसरतमा लाग्दा कार्यकर्ता समेत छिन्न भिन्न हुन थालेका छन्। यसमा नेतृत्वकै कमजोरी देखिन्छ। उनले अलग पार्टी चलाउन पनि सकेनन् र उनीहरू दुईटैको पोलिटिक्स चाहिँ फोरेन सेन्ट्रिक पोलिटिक्स हो होइन। नजिकको तागत र सात समुद्र पारीको तागतसँग निकट रहेर काम गर्ने हुन् यी दुईटै नेताहरू र त्यही कारणले उनीहरू एक ठाउँमा मर्ज पनि हुन्छन्। त्यहाँका अब कार्यकर्ताहरूले कसरी बुझ्छन् आफ्ना नेताहरूको रणनीतिलाई होइन, त्यो उनीहरूको क्षमतामाथि भर पर्ने कुरा हो। माओवादीसँग एकताको गृह कार्यमा लागेका अध्यक्ष नेपाल आफ्नो पार्टीको दीर्घकालीन भविष्यभन्दा बढी एमालेको शक्ति कमजोर बनाउन उद्यत देखिन्छन्। सुरुवाती दिनमा दाबी गरे जस्तो पार्टीलाई बलियो बनाउन त नेपालले सकेन नै, अर्कोसँग विलय गराउने अवस्थामा पुर्याउनुले उनको नेतृत्व क्षमतामाथि पनि प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुको साथमा अवतार राई, काठमाडौँ। आम निर्वाचनको मिति नजिकै गएसँगै नेताहरूको व्यस्तता बढेको छ। नेताहरूले मतदातामा आफ्नो वर्चस्व देखाउन आन्तरिक भेला र सङ्गठन विस्तारलाई तीव्रता दिएका छन्। काङ्ग्रेससहित सत्ता गठबन्धनका 5 दल भने उम्मेदवारी बाँडफाँडको कसरतमा छन्। एमाले विगतको साख बचाउन राप्रपाको साथ खोज्न थालेको छ। लुम्बिनी प्रदेशको रूपन्देहीमा नेताहरूलाई कसरी लागेको छ त चुनावी माहौल? नेकपा एमाले, नेपाली काङ्ग्रेस, राप्रपा र लोसपाका प्रभावशाली नेताहरू भएको जिल्ला हो रूपन्देही। निर्वाचन घोषणा भए लगत्तै आफ्नो पक्षमा माहौल बनाउन नेताहरू गृह जिल्ला आउने क्रम बढेको छ। नेताहरूलाई चाहिँ असार 15 सुरु भएको र आम नागरिकलाई चाहिँ खासै यसले चाहिँ चुनावले चाहिँ ठुलो आशा भएको जस्तो मलाई लाग्दैन। रूपन्देहीमा प्रतिनिधि सभामा 5 निर्वाचन क्षेत्र छन्। 2074 सालको निर्वाचनमा क्षेत्र नम्बर 1, 2 र 3 एमाले तथा 4 र 5 मा काङ्ग्रेसले जितेका थिए। अहिलेसम्म काङ्ग्रेसले निर्वाचन क्षेत्र नम्बर 3 मा गृहमन्त्री बालकृष्ण खाँड, 4 मा प्रमोद यादव र 5 मा भरत शाहको नाम करिब टुङ्गो लगाएको छ। गठबन्धनभित्र कसलाई दिँदा उपयुक्त होला अथवा बाहिरबाट नेताहरू आउँदा उपयुक्त हुन्छ कि भन्ने कुरा छलफल नभएको होइन, छलफल चाहिँ भएको छ।
रूपन्देहीको क्षेत्र नम्बर 2 एमाले उपाध्यक्ष एवं पूर्व गृहमन्त्री विष्णु पौडेलको क्षेत्र हो। उनले लगातार 3 पटक चुनाव जितिसकेका छन्। यो क्षेत्रमा काङ्ग्रेसले नेता खोजिरहेका बेला नेकपा एकीकृत समाजवादीले पूर्व एमालेका कार्यकर्ता राजु गुरुङको नाम सिफारिस गरेको छ। काङ्ग्रेसबाट, माओवादीबाट र अरू दलहरूबाट एकमना एकताका साथ चाहिँ जान सक्ने त्यस्तो खालको उम्मेदवारका रूपमा चाहिँ अरू दलका साथीहरूले पनि मलाई प्रस्तावित गर्नुभएको छ। क्षेत्र नम्बर 2 मा एमालेबाट विष्णु पौडेलसँगै 1 मा केन्द्रीय सचिव छविलाल विश्वकर्मा, 3 मा नेता घनश्याम भुषाल र 5 मा खिमलाल भट्टराई उठ्ने चर्चा छ। राप्रपाका वरिष्ठ नेता दीपक बोहरा कुन क्षेत्रबाट प्रतिस्पर्धामा उत्रने भन्ने टुङ्गो लागेको छैन। एमालेले राप्रपालाई एउटा क्षेत्र छाडेर तालमेल गर्ने समेत संकेत गरेको छ। हामी 4वटा क्षेत्र रूपन्देही एउटा प्लस गरेर हामी चुनाव जित्छौँ, त्यसमा हामी विश्वस्त छौँ। त्यसो त लोकतान्त्रिक समाजवादी पार्टीका उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्ल क्षेत्र नम्बर 4 बाट प्रतिस्पर्धा गर्ने योजनामा छन्। गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीले पनि यही क्षेत्र दाबी गरेको छ। रूपन्देहीमा माओवादी केन्द्रले प्रतिनिधि सभाका 2 निर्वाचन क्षेत्र दाबी गरेको छ, तर कुन भन्नेमा स्पष्ट छैन। 2टा प्रतिनिधि सभाको निर्वाचनमा र 4वटा प्रदेश सभाको चाहिँ हामीले पाउनुपर्छ भन्ने हाम्रो चाहिँ आन्तरिक छलफल भइरहेको छ। गत स्थानीय तह निर्वाचनमा 16 मध्ये 3वटा स्थानीय तहमा मात्र एमाले जितेको थियो। अहिले गठबन्धनले सबै निर्वाचन क्षेत्र जित्ने तयारी गरिरहँदा एमालेलाई साख जोगाउने चुनौती छ। यो सँगै निर्वाचनमा केही स्वतन्त्र र साना दलहरूले पनि उम्मेदवार छान्ने तयारी गरिरहेकाले प्रभावशाली भनिएका नेताहरूमाथि समेत दबाव बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। कानुन सबैका लागि एउटै हुन्छ, तर कुनै निकायका लागि कानुनमै नभएको व्यवस्था गरेर नियमावली बनाइन्छ भने त्यसैलाई के भने? चिकित्सा शिक्षा अध्ययनमा त्यस्तै भएको छ। चिकित्सा शिक्षा आयोगले सैनिक सन्ततिका लागि भनेर छुट्टै व्यवस्थासहितको नियमावली संशोधन गरेपछि आलोचना भएको छ। चिकित्सा शिक्षा ऐन अनुसार सार्वजनिक शिक्षण संस्थामा 75% र निजी शिक्षण संस्थामा 10% छात्रवृत्तिको व्यवस्था छ। त्यसमा पनि चिकित्सा शिक्षा आयोगले लिएको प्रवेश परीक्षामा उत्तीर्ण विद्यार्थीमध्ये मेरिटका आधारमा भर्ना गरिन्छ। तर आयोगले सैनिकका सन्ततिलाई मात्र हित हुने गरी चिकित्सा शिक्षा नियमावली नै संशोधन गरेको छ। आयोगले नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानमा सैनिकका सन्तानका लागि 49 सिट सुरक्षित गर्ने व्यवस्था सहितको नियमावली बनाएको हो। 2075 सालमा चिकित्सा शिक्षा ऐन र नियमावली आउँदा सैनिकका लागि यस्तो विशेष व्यवस्था गरिएको थिएन। तर सेनाको रुचिमा आयोगले नियमावली नै संशोधन गरेपछि यसको आलोचना भइरहेको छ। आर्मीका छोराछोरी वा रिटायर आर्मीका छोराछोरी उनीहरूकालाई मात्रै त्यो पर्सेन्ट हो। उहाँहरूले पाएको जम्मा सिट सङ्ख्याको 49, जस्तो MBBSमा 100 सिट छ, 100 सिट मध्ये 49 चाहिँ उहाँहरूलाई छुट्टै हुन्छ र त्यो छुट्टै भएको सिट जति छन् 49 जना त्यो चाहिँ र्याङ्कको आधारमा त्यही भित्रको क्याटेगोरीका मान्छेलाई हामीले पठाइदिने हो। त्यसो त चिकित्सा शिक्षा ऐन आउनु अघि पाटन, धुलीखेल लगायतका अस्पतालमा कार्यरत कर्मचारीका छोराछोरीलाई पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र काठमाडौँ विश्वविद्यालयको स्कुल अफ मेडिकल साइन्समा केही सिट आरक्षणको व्यवस्था गरिएको थियो। तर चिकित्सा शिक्षा ऐन र नियमावली जारी भएसँगै ती शिक्षण संस्थामा आरक्षण व्यवस्था हटेको छ। कुनै शिक्षण संस्थामा आरक्षण हुने र कुनैमा नहुने व्यवस्था सहितको नियमावली बनाउनु नै गलत भएको विज्ञको बुझाइ छ। नेपालभरि एउटै नियम र अन्य संस्था र यो संस्थालाई एउटै नियम गरिएको भए यहाँका कर्मचारी, यहाँका बासिन्दा र यो स्थापना गर्ने स्थानीयहरूलाई पनि हौसला मिल्ने थियो र स्थानीयका बच्चाहरूले पनि उच्च शिक्षा हासिल गर्न सक्ने थियो। र हाम्रो अनुरोध चिकित्सा शिक्षा आयोग र सम्बन्धित संस्थाहरूलाई हामीले पाइरहेको सुविधा, कर्मचारी एवं स्थानीय जनताले पाइरहेको सुविधा फेरि कायम गर्न सकियो भने राम्रो नै हुनेछ। जुनसुकै निकायमा पनि सबैको समान पहुँच हुनुपर्छ। अझ शिक्षण संस्थामा त विभेदकारी नीति भएमा त्यसले समाजलाई नै गलत सन्देश दिनेछ। कान्तिपुर समाचारका लागि काभ्रेबाट रमा दाहाल र क्यामेरामा गोविन्द खत्रीका साथ नारायण किलम्बु, काठमाडौँ।
अर्थ र विकास। नेपालबाट 50 मेगावाट बिजुली आयात गर्न बङ्गलादेश सहमत भएको छ। भारतको प्रसारण लाइन प्रयोग गरेर नेपालको बिजुली बङ्गलादेशले लैजाने भएको हो, जसका लागि भारतसँग सहमति लिने निर्णय भएको छ। भारत बङ्गलादेश प्रसारण लाइनमा अहिले 1150 मेगावाट बिजुली प्रवाह भइरहेको छ। यो प्रसारण लाइनको क्षमता 1200 मेगावाटको छ। काठमाडौँमा भएको नेपाल र बङ्गलादेशका ऊर्जा सचिव स्तरीय चौथो बैठकले नेपालको बिजुली बङ्गलादेश लैजान त्रिपक्षीय सम्झौता गर्ने निर्णय गरेको हो। बङ्गलादेशमा विद्युतको ठूलो माग भए पनि भारतीय भूमि प्रयोग गरेर बङ्गलादेशसम्म लान नेपाल र बङ्गलादेश दुवैले भारतसँग अनुमति लिनुपर्छ। भारतका सरकारी निकाय केन्द्रीय विद्युत प्राधिकरण, पावर ग्रिड कर्पोरेसन अफ इन्डिया लिमिटेड र पावर सिस्टम अपरेसन कर्पोरेसन लिमिटेडको सहमति आवश्यक पर्छ। झापाको अन्नारमनी हुँदै भारतको ठाकुरगञ्ज र इस्लामपुर हुँदै बङ्गलादेशको ठाकुर गाउँसम्म पुग्ने डेडिकेटेड प्रसारण लाइन बनाउन अनुमति लिन दुवै देशले भारतसँग पहल गर्ने पनि सहमति भएको छ। करिब 25 किलोमिटर लामो प्रसारण लाइनको निर्माणका लागि दुवै देशले लामो समयदेखि पहल गरे पनि भारत छलफलमै बस्न मानेको छैन। 2071 साल मङ्सिरमा काठमाडौँमा भएको 18औं सार्क सम्मेलनका क्रममा बङ्गलादेशले क्षेत्रीय रूपमा विद्युत व्यापार तथा सहकार्यका लागि पहिलो पटक प्रस्ताव राखे पनि अहिलेसम्म यसले मूर्त रूप पाल्न सकेको छैन। बङ्गलादेशले त अप्ठ्यारो परिरहेछ। तर अब नीतिगत पूर्वाधारको के छ भने भारत चाहिँ के भन्छ भने म चाहिँ नेपालबाट सस्तोमा बिजुली किन्छु, त्यसमा कर सर शुल्कहरू थपेर मुनाफा थपेर बङ्गलादेशलाई बेच्छु भन्छ। भारतको नीति त्यो छ। अब यस्तो अवस्थामा नेपाल र बङ्गलादेश चाहिँ बिजुली किन्छु बेच्छु भनेर लागेर अर्थै छैन। बैठकमा बङ्गलादेशका अधिकारीहरूले माथिल्लो कर्णालीबाट उत्पादित 500 मेगावाट बिजुली भारतीय कम्पनी GMRसँग खरिद सम्झौता गर्न लागेको जानकारी दिएका थिए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मापदण्ड विपरीतका संरचना भत्काउन काठमाडौँ महानगरपालिकाले देखाएको सक्रियतालाई के भन्ने? ए. सहर व्यवस्थित बनाउने प्रयास, बी. कानुन कार्यान्वयन र सी. चर्चामा आउने मेलो। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. सहर व्यवस्थित बनाउने प्रयासमा 65%, बी. कानुन कार्यान्वयनमा 31% र सी. चर्चामा आउने मेलोमा मात्र 4%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, बिजुलीको बाह्य बजार विस्तारलाई सरकारले किन प्राथमिकता दिएको होला? ए. खपत कम भएर, बी. विदेशी मुद्रा भित्र्याउन र सी. बेच्नै पर्ने बाध्यता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया MEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले साना तथा मझौला उद्यमीले उत्पादन गरेका रैथाने वस्तुको सहज निर्यात गर्न निर्यात केन्द्र बनाउने तयारी गरेको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्र र नेपाल अमेरिका च्याम्बर अफ कमर्सले आज ललितपुरमा गरेको कार्यक्रममा केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणाले उत्पादन सङ्कलन केन्द्र सञ्चालन गर्ने तयारी भएको बताए। अन्तर्राष्ट्रिय माग अनुसार पुर्याउन एकजनाले नसक्ने भए सबै उत्पादन सङ्कलन गरी एकै ठाउँबाट निर्यात गर्न सकिने अन्तर्राष्ट्रिय अभ्यास छ। जुन अघि पनि हामीले भन्यौँ, यो जुन ट्रेड प्रिफरेन्स अन्तर्गत US ट्रेड प्रिफरेन्स अन्तर्गत प्राप्त भएको चाहिँ 77 वस्तु 2015मा प्राप्त भएको थियो, 2025मा त्यो एक्सपायर गर्छ। त्यो वस्तुको ट्रेड गरौँ जसको कम्पिटिसनै छैन। कुनै देशसँग हामीले कम्पिटिसनै गर्नु पर्दैन, ड्युटी नै लाग्दैन, कोटा फ्री छ, त्यस्ता वस्तुहरू छन्। अमेरिकाले 7 वर्ष अघि नेपालमा उत्पादन हुने 77 वस्तुमा निर्यातमा शून्य भन्सारको सुविधा दिएको भए पनि नेपाली उद्यमीले निर्यात बढाउन सकेका छैनन्। चालु आर्थिक वर्षमा व्यापार घाटा कम गर्न सरकारले निर्यात प्रवर्धनको नीति लिएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले घरेलु टोली केन्या विरुद्धको पहिलो T20 अन्तर्राष्ट्रिय खेलमा 5 विकेटको जित हात पारेको छ। यो सँगै 5 खेलको सिरिजमा नेपालले 1-0 को अग्रता बनायो। नौरोबी स्थित जिमखाना क्रिकेट क्लबमा टस हारेर पहिले ब्याटिङ गरेको केन्याले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 130 रन जोड्यो। इरफान करिमले सर्वाधिक 34 रन बनाए। लुकास अलुओचले विस्फोटक पारी खेल्दै 13 बलमा 31 रनको अभिजित पारी खेले। नेसनल ओडियाम्बोले 19 र सचिन
सचिन भुटियाले 17 रनको योगदान दिए। सोमपाल कामीले 4 ओभर बलिङ गर्दा 22 रन खर्चिएर 3 विकेट लिए। सन्दीप लामिछानेले 2 तथा आदिल अन्सारी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट हात पारे। दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 33 रन जोडेपछि 131 रनको लक्ष्य नेपालले 4 बल बाँकी छँदा 5 विकेटको क्षतिमा पुरा गर्यो। 5औं नम्बरमा ब्याटिङ गरेका ऐरीले 24 बलको सामना गर्दै 33 रन जोडेर जितको आधार तयार पारेका थिए। यस्तै आरिफ शेखले सम्हालिएको प्रदर्शन गर्दै अभिजित 24 रन जोडे। यसअघि मध्यम लक्ष्य पछ्याएको नेपालको सुरुवात भने राम्रो हुन सकेन। पवन सराफ मात्र 1 रनमा आउट भए। आसिफ शेख 19 रन र ज्ञानेन्द्र मल्ल 23 रनमा पेभिलियन फर्किए। रोहित पौडेलले 14 रन मात्र बनाउन सके। केन्याका विराज पटेलले र लुकास अलुओचले समान 2-2 विकेट लिए। नेपाली टिमका नवनियुक्त प्रशिक्षक मनोज प्रभाकरले समेत प्रशिक्षकको रूपमा विजयी सुरुवात गरेका छन्। 2 साता अघि प्रशिक्षक नियुक्त भएका प्रभाकरको प्रशिक्षणमा नेपालले पहिलो सिरिज खेलिरहेको छ। नेपालले घरेलु टोली विरुद्ध दोस्रो टी20 भोलि खेल्नेछ। नेपाल र केन्या बीच पहिलो पटक टी20 मा प्रतिस्पर्धा भइरहेको छ भने नेपाल केन्याको घरेलु मैदानमा खेल्न पहिलो पटक पुगेको हो। क्रिकेट खेलाडी सङ्घ नेपाल सिप्यानले क्रिकेट खेलाडी अवार्डमा महिला र पुरुष दुवै विधाको पुरस्कार राशि समान बनाएको छ। अवार्डको दोस्रो संस्करण आगामी भदौ 24 गते हुनेछ। काठमाडौँमा आज सिप्यानले अवार्डको मिति घोषणा गर्दै यो वर्ष महिला र पुरुष खेलाडीहरूलाई दिने पुरस्कार राशि समान बनाएको जानकारी दिएको हो। वर्षको उत्कृष्ट खेलाडीले समान 1,32,000 प्राप्त गर्नेछन्। सिप्यानले 2019 देखि नेपाली क्रिकेट खेलाडीको प्रदर्शनलाई मूल्याङ्कन गरी पुरस्कृत गर्दै आएको छ। यो वर्ष उत्कृष्ट महिला र पुरुष खेलाडी सहित विभिन्न 5 विधामा अवार्ड प्रदान गरिनेछ। यस्तै उदयमान खेलाडीले 66,000 तथा वर्ष उत्कृष्ट क्षण र विशेष अवार्ड पाउने खेलाडीले समेत समान 66,000 नै प्राप्त गर्नेछन्। 2019 देखि सुरु भएको अवार्ड 2020 मा भने कोरोनाका कारण प्रभावित बनेको थियो। तर सिप्यानले त्यो वर्ष सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण तथा उपचार कोषमा 4,62,000 जम्मा गरिदिएको थियो। अवार्डका लागि खेलाडी छनौट गर्न सिप्यानले 5 सदस्यीय प्रारम्भिक छनौट कमिटी गठन गरेको छ। सोही छनौट कमिटीले सिफारिस गरेको आधारमा पुरस्कृत खेलाडीहरू पुरस्कृत हुनेछन्। साफ महिला च्याम्पियनसिपका लागि भुटानी टोली आज काठमाडौँ आइपुगेको छ। यहाँको वातावरणसँग घुलमिल हुन भुटान प्रतियोगिता सुरु हुनु 2 साता अघि नै नेपाल आएको हो। साफमा सहभागी हुन नेपाल आउने भुटान पहिलो टोली हो। उसले एपीएफ र आर्मी क्लबसँग मैत्रीपूर्ण खेल पनि खेल्ने तालिका छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै भुटान टिमकी कप्तान पेमा छिरिङले आफ्नो टोलीका अधिकांश युवा खेलाडी रहेको बताइन्। उनी सहित 3 जनासँग मात्रै साफ खेलेको अनुभव छ। अरू सबै उमेर समूहका खेलाडी हुन्। नेपाल र भुटान एउटै समूहमा छन्। भुटानले घरेलु टोली नेपालसँगै खेल्दै साफको यात्रा सुरु गर्नेछ। Obviously, like any team coming in, we want to win the championship, but that's a pretty big statement to make. I think we just want to focus on one game at a time, and I know our first match is against Nepal, the home team, so that's going to be a bit of a challenge, but right now that's our main focus, so hopefully we'll do a good job, that's it. साफमा दक्षिण एसियाली क्षेत्रका 7 टोली सहभागी हुनेछन्। साफको 5 पटकको च्याम्पियन भारतको सहभागिताबारे भने अझै टुङ्गो लागेको छैन। फिफाले भारतीय फुटबल सङ्घलाई निलम्बन गरेपछि भारतको सहभागिता अनिश्चित बनेको हो। समूह एमा साबिक विजेता भारतसहित बङ्गलादेश, मालदिप्स र पाकिस्तान छन्। समूह बीमा नेपाल, भुटान र श्रीलङ्का छन्। प्रतियोगिता भदौ 21 देखि असोज 3 गतेसम्म काठमाडौँमा हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।